नमस्कार तथा न्यानो अभिवादन तपाईं सम्पूर्ण साथीहरूलाई यस आरबी च्यानलमा स्वागत छ। माइखोला हाइड्रोपावर लिमिटेड कम्पनीको आइपिओ आउने मिति घोषणा भएको छ। यस कम्पनीको आइपिओ को कसले भर्न पाउँछ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, कति कित्त आवेदन दिने, कति कित्त पर्न सक्छ र बोनस कति दिन्छ, दिन सक्छौँ कि सक्दैन भन्नेको सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूलाई यस भिडियोमा जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक प्रेस गर्नुहोला। यसो गर्नुभयो भने यसै ज्ञानमूलक भिडियोहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। लागौँ आजको कार्य आजको यो कामतिर। माइखोला हाइड्रोपावर लिमिटेडको रजिस्टर कार्यालय चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 29 रहेको छ। यसको स्थान बिहार रहेको छ र यसको वित्तीय अवस्था कुरा गर्दाखेरि आर्थिक वर्ष 2076-77 यसको बुक भ्यालु 100 रुपियाँ थियो र 77-78 यसको बुक भ्यालु 104.17 रहेको छ र यसको इपिएस चाहिँ 4.17 जो कि एकदमै राम्रो कम्पनी हो, अरू हाइड्रोपावरभन्दा यो राम्रो देखिएको छ र यसको 78-79 यसको बुक भ्यालु चाहिँ 111.67 थियो भने यसको इपिएस चाहिँ 8.75 रहेको छ र यसको 79-80 चाहिँ यसको बुक भ्यालु 106.1 रहेको छ र यसको इपिएस चाहिँ 4.86 रहेको छ र यसको वित्तीय अवस्था हेर्दाखेरि अरू हाइड्रोपावरभन्दा एकदमै राम्रो रहेको छ। यो यसमा यसको ओपनिङ रेन्ज पनि 104.17 रुपियाँदेखि 312.51 मतलब 312.51 रुपियाँसम्म यसको ओपनिङ रेन्ज हुनेछ। म्याक्सिममा चाहिँ 312.51 र मिनिममा 104.17 र यसको नम्बर अफ सेयर पब्लिकको लागि चाहिँ 12,69,411 किता सर्वसाधारणलाई तोकिएको छ र यसको ओपनिङ डेट चाहिँ 2080 साल 1 महिना 8 गतेदेखि 2080 साल 1 महिना 12 गतेसम्म र यसको पार गर्नु हामीले 100 रुपियाँमै आइपिओ गर्न सक्नुहुन्छ र यो कम्पनी यसो हेर्दा चाहिँ अरू कम्पनी भन्दा अरू हाइड्रोपावरभन्दा धेरै नै राम्रो रहेको छ र यसमा तपाईँहरूले फाइदा पनि राम्रै पाउन सक्नुहुन्छ। लगभग 400-500 यसमा रेन्जमा पुग्न सक्छ र यस कम्पनीमा आइपिओ अब अप्लाई गर्नुपर्दा तपाईँहरूले 10 किता नै गर्नु होला, किनकि यो एकदमै कम पनि छ किता सबैलाई र आइपिओ भर्ने मान्छेहरू धेरै हुन्छन्, त्यसैले तपाईँहरूले 10 कितासम्म आवेदन गर्नुभयो भने हुन्छ, ठिक हुन्छ।